सबैलाई जयमङ्गल टक्राउन चाहन्छु। आज हामी हाम्रै देशमा दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम विभिन्न किसिमका जातमा वा विभिन्न किसिमका थरमा विवाद वितरण भएर बसिरहेका छौँ। कारण के? कारण वास्तवमा हामीले कारण बुझेकै छैनौँ। वास्तव हाम्रो परिचय के हो? वास्तविक मेरो पहिचान के हो? लुकिरहेको अवस्था छ। मेरो नाम दलबहादुर नेपाली। मेरो सानो घटना सुनाउँछु म तपाईँहरूलाई। मेरो नाम दलबहादुर नेपाली। म जातले म सार्की हो। तर मेरो अनुहार ठ्याक्कै मगर दाईसँग मिल्छ, ठ्याक्कै गुरुङ दाईसँग मिल्छ, ठ्याक्कै मधेसतिरका मधेसी साथीहरूसँग मिल्छ, ठ्याक्कै थारू साथीहरूसँग मिल्छ, ठ्याक्कै मेरो मुस्लिम दाजुभाइसँग मिल्छ। किन मिल्छ भन्दाखेरि म वास्तवमै म मङ्गोल हुँ, त्यस कारण गर्दा मिल्छ। अनि म त्यही मङ्गोल भएको कारण गर्दाखेरि आज म हेपिएको छु, दबिएको छु। बुडोलमा आर्मीको एउटा चाहिँ आर्मीमा भर्ती हुनका लागि भर्ती क्याम्प खुलेको थियो। भर्ती हुन भनेर म 10 क्लास पास गरेपछि म गएँ। गइसकेपछि त्यहाँ चाहिँ मलाई विभिन्न किसिमको अवसरहरू दियो। तपाईँ त दलितको मान्छे हुँदो रहेछ, दलितको वर्गबाट लड्नुहोस्, लड्दाखेरि तपाईँलाई अझै सहज हुन्छ, कराते सिक्नु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ, करातेतिर खेल्नु लड्नुहोस्, तपाईँलाई अझै सजिलो हुन्छ भन्नुभयो। ओहो, यति राम्रो अवसर रहेछ, हुन्छ म दलितबाट लड्छु, अझै मैले ठाउँ पनि पाउँला भनेपछि उहाँले चाहिँ दलितको प्रुफ लिएर आउनुहोस् भन्नुभयो। मैले त्यहाँ भर्ती हुनका लागि, मेरो देशको सुरक्षा गर्नका लागि म दलितको प्रुफ ल्याउनु पर्ने। ठिकै छ, त्यसरी मैले अवसर पाउँछु भने ल्याउँछु भनेर म गएँ। त्यतिखेर नगरपालिका थिएन। हाम्रो गाविसमा गएर मैले दलितको प्रुफ दिनुहोस् भने उहाँले त्यहाँबाट निवेदन गरेर चाहिँ जिल्लामा पठाउनुभयो। जिल्लामा गएर चाहिँ मैले दलितको प्रुफ गराएँ पनि उहाँले चाहिँ दलितको प्रुफ गराएर चाहिँ म निकालेपछि के भयो, त्यसमा के लेखेको थियो भने हजुरबाको नाम वीरे सार्कीको नाति, जोगी सार्कीको छोरा दलबहादुर नेपाली, हजुरबा र बा दुवै सार्की र दलितमा पर्ने, दलित वर्गमा पर्ने भएकोले उहाँ पनि दलित हो भनी प्रमाणित गरिएको छ भनेर चाहिँ प्रमाणित गरियो। कति विडम्बना के! हेर्नुहोस् त, म यो देशको अछुत हुनका लागि मैले चाहिँ नगरपालिका, नगरको नै गाविस, जिल्लाबाट मैले प्रमाणित गरेर ल्याउनु पर्ने। अनि मैले हेर्दा हेर्दै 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 म बुटोलसम्म आएँ। मलाई त हेर्दा हेर्दा मलाई भर्ती हुन आयो। मलाई भर्ती हुनै मन लागेन। मलाई कुनै पनि सरकारी जग्गा खानै मन लागेन। मलाई किन थाहा छ कि म दलित हुनका लागि पनि म नेपाल सरकारको छाप लगाएर स्टेम्प लगाएर ल्याउनु पर्ने। कस्तो विडम्बना छ! अब सोच्नुहोस् न, म आजको यो 21औं शताब्दीमा त म यस्तो छु भने आजभन्दा 50 वर्ष पहिला के थियो होला? आजभन्दा 100 वर्ष पहिला के थियो? आजभन्दा 500 वर्ष पहिला के थियो होला? आफै कल्पना गर्नुहोस्। मधेसमा रहेका कति मधेसी साथीहरू हुनुहुन्छ जसलाई अछुत भनेर हिपिएको छ। ल ठिकै छ, मेरो ठाउँसम्म त अलिकति चाहिँ केही वर्ग सुध्रिएको छ, म मान्छु। तर मधेसमा अझै पनि त्यस्तै समस्या छ कि जात र जातिको कारण गर्दाखेरि एउटा सामान्य महिलाले अधिकार पाएको छैन। म मधेसी साथीभाइको चाहिँ अलिकति सम्बोधन गरिरहेको छु। हामी छुट्याइरहेका छौँ कतिपय ठाउँमा चाहिँ मधेसी साथीहरूलाई। म त्यो ठाउँमा म हेरिरहेको छु कि मेरै अगाडि एउटा मधेसी साथीलाई या मुस्लिम साथीलाई अछुत भनेर हेला गरिन्छ। म जस्तै वर्ग हो। मेरो जस्तै कति दारी आउँछ दाई साथीहरूको, मेरो जस्तै ठ्याक्चे नाक छ, चिम्से आँखा छ। तर किन यस्तो गरिन्छ भने सम्पूर्ण हाम्रो मुस्लिम दाजुभाइहरू, मधेसी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ र मेरो वर्ग एउटै वर्ग हो, एउटै वर्ण हो। त्यही भएर यस्तो किसिमको नीति अप्नाइन्छ। र हाम्रा कतिपय चाहिँ हाम्रो पहाडी साथीभाइहरूमा पनि म अलिकति जान चाहेँ। हामी आवाज उठाउन, आवाज त उठाउँछौँ, कहाँ गएर? काङ्ग्रेसमा गएर। आवाज त उठाउँछौँ, कहाँ गएर? एमालेमा गएर, माओवादीमा गएर।
तिनको चाहिँ पहुँचमा को छ त्यही बाहुन छ नाम लागु भएको। अनि हाम्रो सम्बोधन गर्दैछ हाम्रो चाहिँ पीडा हाम्रो चाहिँ लगन छ हाम्रो जुन हामीलाई चाहिँ मनभित्र परेको जुन उसका छ नि त्यो हाम्रो लागि सम्बोधन गर्दैछ गर्दैन। त्यस कारणले गर्दाखेरि जति पनि आज मैले हेरेँ हाम्रै चाहिँ यस क्षेत्रमा पनि दलित साथीहरू कति हिन्दूवादीले चापेर दबाइएर चाहिँ बनाइएका दलितहरू हुन्छ नि उहाँहरू अहिले पनि म हेरेँ यो मञ्चमा हेरेँ यो मेरो चाहिँ ठाउँमा हेरेँ तर उहाँहरू अहिलेसम्म यस ठाउँसम्म आउन सक्नु भएको छैन। किनभने उहाँहरू अझै कन्फ्युज हुनुहुन्छ के किनभने उहाँहरूको संविधान उहाँहरूको चाहिँ समस्या हिजो काङ्ग्रेसले उठाएको माओवादीले उठाएको एमाले उठाएको राप्रपाले सबै दलहरूले उठाएका हुन् तर कहाँ छोडे भन्दाखेरि यही स्थानीय लेभलमा छोडे आफू सबै मासतिर दौड्यो। किन दौड्यो भन्दाखेरि किनभने हाम्रो वर्गकै मान्छे होइनन् किनभने हाम्रा मान्छे त होइनन्। तपाईँको घरमा कसैले तपाईँको घर तेरो घर गएको छ भनेर चाहिँ पसेको पागडीहरूले के गरेर भन्दाखेरि तेरो घर गराइन्छु मैले 2-4 दिनको लागि दिएँ भन्दा तपाईँले दिनुहुन्छ दिनु कि दिनु न ल भन्नुहोस् त तपाईँहरू दिनुहुन्छ तर दिए त पुर्खाहरूले किन दिए पुर्खाहरूले त्यो क्वेसन गर्न जरुरी छ क्या दिन त दिए तर हामीलाई पोस्नका लागि बडो मेहनत चाहिएको छ। सायद आज डाक्टर गोपाल गुरुङ नभइदिएको भए मैले अझै पनि म सार्की कसरी भए भन्दै खोज्दै हिँड्दै एउटा खोजे पनि हो मैले स्कुलमा एकचोटि दलबहादुर नेपाली भनेर बोलाइयो दलबहादुर सार्की भनेर बोलाइयो होइन सर म त नेपाली हो हुन त सार्की होस् नि तर विडम्बना के मलाई सार्की भन्दा बडो लाज लाग्छ त्यही भएर मैले नेपाली लेखाएको कामी भन्दाखेरि त्यही दाइला चाहिँ बडो दुःख लाग्थ्यो त्यही भएर उहाँले सुनार लेखाउनु भएको बिग लेखाउनु भएको। हाम्रो गाउँमा एकजना चाहिँ बाहुन दाई बिते पनि मरे पनि जानु त पर्यो गाउँघरको कुरा हो होइन सर जानु त पर्यो दाजुभाइ हुन्। केन्द्रमा बस्ने बाहुनले गर्दाखेरि गाउँको बाहुनसँग मेरो झगडा परिरहेको छ अहिले दिनौ मोबाइलमा चाहिँ म्यासेजमा कुरा हुन्छ म्यासेजमा उसमा कमेन्टमा कुरा हुन्छ तिमीहरूसँग किनले गर्दाखेरि मेरा दाइहरूसँग चाहिँ आज झगडा भइरहेको छ। मैले के भन्छु भने हिजो हाम्रो यस्तो किसिमको चाहिँ कुटनीतिले गर्दाखेरि आज हामीले दुःख पाएका छौँ। दुःख पाउनु पनि सबैको कुरा हो हामीले आवाज उठाउँदैनौँ कोही पछाडि बाहुनका पछाडि हल्ली भइरहेको छौँ हामी त्यही हनुमान भइरहेको छौँ त्यस कारण हामी यस्तो भएको भन्दै मलाई 5 मिनट दिएको थियो म 5 मिनट समय पुरा भएको छ। आगामी दिनहरूमा हामी यसरी हाम्रो कुराहरू चाहिँ हामी राख्दै गरौँला। बाहुन साथी मरेपछि मलाई गएर आइयो हाम्रो चाहिँ सुनार दाइ र म सँगसँगै आएको थियौँ। एउटा सानो कथा भन्दैछु म तपाईँलाई मेरो वास्तविक जीवनमा घटेको घटना हो। सुनार दाइ म अरू 2-4 साथीहरू थिए हाम्रो यहाँ दाइ पनि आउनु छ सरसँगै दाइ पनि हुनुहुन्थ्यो। उहाँ सँगसँगै आउँदाखेरि अब लस जलाएर त आइयो जलाएर आइसकेपछि घरमा आइसकेपछि सबैले त्यो गउँत भनेको चाहिँ हजुरलाई थाहा मधेसी साथीहरूलाई थाहा छैन होला सायद गउँत भनेको चाहिँ गाईको पिसाब हो क्या। अनि त्यसपछि अर्को चाहिँ चोखिनाका लागि सुन भन्ने थाहा छ सुनमा चोबेको पानी सुनपानी भन्छ त्यसलाई त्यो सुनपानी ल्याउनु भएको थियो। अनि आयो घरमा आइसकेपछि उहाँले के भन्नु ल चोखिना पऱ्यो भन्नुभयो। अनि त्यो कामी दाई पनि जानुभयो चोखिनाका लागि त्यो सुनार दाई पनि जानुभयो। मैले पराएर हेरेँ मैले बाटोबाट हेरेँ दाई पछि हुनुहुन्थ्यो मसँग अहिले सँगै आउनु भएको दाई पछि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यो सुनपानी गहत पहिला सराप्पा खानुभयो त्यसपछि म चाहिँ जानुभयो। अर्को दाइले सुनार दाइले पनि उहाँले पनि सुनपानी यसो गर्दै जानुभयो गहतमा सराप्पा खाने जानुभयो। अनि मेरो पालो आयो ल आइज केटा आइज भयो भने मेरो नाम त छ मेरो दया गुरु मलाई धेरै साथीले चिन्नुहुन्छ म कराते सिकाउनु भएकोले मलाई दया गुरु भनेर धेरै ठाउँमा चिन्नुहुन्छ। मेरो रियल नाम चाहिँ दलबहादुर नेपाली हो। अनि दले भाइ आइज भयो भने त्यो बोल्ने शैली के चिनेको छोरा म कराते सिकाउँछु तर तिम्रो बोल्ने शैली भनेको त्यही हो किन म सार्की भएको भएर यस्तो बोलेको त्यस्तो बोले आएको। अनि उहाँले भन्नुभयो ल सुनपानी खा भन्नुभयो। अनि मैले के भने मलाई कस्तो लाज लाग्यो भने त्यो जिन्दगी भर सुन पिटेर बसेको मान्छे त चोखिएन भने म सुन डोबेको पानी छुटाएर म सोखिन्छु
भन्नुहोस् त म चोखिन्छु त्यो जिन्दगीभर काम गरेको सुनारलाई चोखिएन भने म चोखिन्छु त्यही भएर मैले तिमीलाई भने त्यो जिन्दगीभर काम गरेको मान्छे त चोखिएन भने म चोखिन्छु तिम्रो मत पनि तिमी राख तिम्रो गफ पनि तिमी खाऊ तिमीले यसो सुन राख्नु नि सुनै खाऊ तर पनि चोखिन्नौ भने म त्यो सुनबान नखाइकन म गएँ त्यही भएर हामी यस्तो बिग्रिला हामीले अगाडि होइन हामीले त कस्तो चिल्ला अगाडि भने आज देशमा चाहिँ एउटा देशमा चाहिँ एउटा चाहिँ स्थायी सरकार एउटा स्थायी सरकार छैन त्यस्तो सरकारतिर बनाउनुतिर लाग्ने हाम्रो संरक्षण कसरी भन्छ त्यहीतिर लाग्ने हामी त्यो अरूको चाहिँ बाहुनका चाहिँ पछि लाग्यो भने उही हनुमानको पालामा हनुमान भए जस्तै हामी अहिलेको पालामा त्यही हुने तिनी हनुमानीय हुने हो त्यही भएर योबाट बचाउँ र हामी यो राष्ट्रिय जुन संविधान छ यो संविधान अगाडि बढाउँ सबै मूलवासी मङ्गोलहरू एकजुट हौँ र आफ्नो क्षेत्रबाट अगाडि बढाउँ भन्दै म मेरो 2-4 शब्द यही राख्न चाहन्छु हस्त धन्यवाद जय मङ्गोल